ल छिमेकी हेर है हरिकुमार बोलायो भनेर बुढालाई मार अनि बुढालाई मार्यो बुहार भनेर जाँदा मलाई समातेको मात्रै थाहा छ यहाँ मलाई यहाँबाट रेलिङमा फालिदिएछ अनि 10-15 मिनटमा बुढा पनि उल्टिनु भएको छ म उल्टिएछु। त्यस्तो छोरा कसैको कोठीमा पनि नजन्मनु, त्यस्तो छोराको जन्मदिन भगवान पनि अन्धो हुन पर्यो। मेरो घरबाट जन्मिएको सबभन्दा जेठो छोरो प्रेमराज श्रेष्ठले ममाथि अहिले चाहिँ साङ्घातिक हमला गर्ने, हरेक कुरामा दुःख दिएको र काट्छु मार्छु भनी धम्काउने त्यस्तो गरेको हुनाले म आज रिपोर्ट्स क्लबको सभामा पढ्न आएको छु। मैले छोरालाई दुःख सुख पढाएँ, म रातको निद्रा दिनको भोग गरेर पढाएँ। आज छोराले मलाई साह्रै दुःख दियो, हुने नहुने शब्दहरू बोल्यो। नाना कुराको लफडा गरेर हामीले चाहिँ अहिले मुद्दामा अगाडा अल्झाइराखेको छ। भन्न सक्दिनँ हजुर, मेरो शब्दले बिचमै रोकिन्छ। मलाई हातपात गरेँ, मुखमा आएको। आजै बिहान पनि म घर जाँदाखेरि त नगटी यहाँ किन बेजेर गर्न आएको, तेरो घर यही छ, जहाँ भित्र जम्मै खुला छ, यहाँ बेजेर गर्न आएको त नगटी भनेर सबैले सुनेछन्। आज बिहान पनि मलाई बाटोमा त्यसरी भनेर रुवाए। जेठो छोरोलाई त रिन्धन गरेर डाक्टर बनाउनु भयो, कान्छो छोरोलाई चाहिँ के बनाउनु भयो? ड्राइभर बनाउनु भयो। ड्राइभर भएको छ बिचरा अहिले, उसले सबै सम्पत्ति जति कब्जा लियो। त्यत्रो 16 कोठा भएको 3.5 तरी घर छ, उसले एक्लै राज गरेको छ। अब महिनाको लगभग 70,000 भाडा आउने घर छ र तापनि त्यो गर्न हामीले बाँस घाँस पाइएको छैन। अब मेरो अगाडि कटोरा लिएर पहेँलो टालो लिएर मागेर खाऊ सडकमा बसेर, मैले दिन्छु बिच्छे तिमीलाई खाऊ भने होइन। पहिला मलाई मुर्कीले हिर्काएर निधारमा मुर्कीले हिर्काएर मलाई चाहिँ ढलाएपछि आमाले ए लौ र बाबालाई त मार्ने नि गुहार्दिया भनेर उसले भन्दाखेरि ए अझ गुहार्दिया भन्छस् भनेर आमालाई पनि चर्प हात पाकेर समातेर बटारेर रेलिङबाट तल ग्राउन्डमा फाल्न खोजेको थियो। एन्कोलोजी पास गरेको छु पिएचडीमा। म सिभिल हस्पिटलको चाहिँ सर्जन हुँ भनेर भन्छ अरे बाहिर 2036 साल फाल्गुन 20 गते जन्म भएको मेरो कोखीबाट जेठो सुपुत्र प्रेमराज श्रेष्ठले 2058 साल देखिबाट मित्र राष्ट्र चीनमा गई एमबीबीएस पढ्दै आएको र त्यसपछि 2072 सालसम्म उनले पीएचडी पास गरेर अनि नेपाल फर्केको। 14 वर्षसम्म मैले आफ्नो प्राइभेट खर्चमा उसलाई मैले एमबीबीएस देखि लिएर एमडी पीएचडी सम्म अध्ययन गराएँ। अध्ययन गरिसकेपछि तत्कालै 2072 सालमा ऊ नेपाल फर्क्यो। नेपाल फर्केपछि हामीले काठमाडौँमा एउटा घर किनेका छौँ, जहाँ कि सानो घर सिन्डोर भन्दो रहेछ, त्यस ठाउँमा एउटा घर किनेका छौँ। म चाहिँ दाहिने आँखाको बिरामी छु, देब्रे कानले सुन्दिनँ। मेरो दाहिने आँखाको उपचारको लागि म तिलगङ्गा हस्पिटलमा उपचारको लागि आएको थिएँ र हामी एकै ठाउँमा संयुक्त त्यही घरमा बसेका थियौँ। त्यति बेला उसले हामीमाथि हरेक किसिमको लाछना लगाई हामीलाई मार्ने कुटपिट गर्ने त्यस्तो धम्की दिएपछि अनि उसले हामी दुवै बुढाबुढीमाथि हातपात गर्यो। जहाँ कि हातपात गरेपछि पहिला मलाई मुर्कीले हिर्काएर निधारमा मुर्कीले हिर्काएर मलाई चाहिँ ढलाएपछि आमाले ए लौ र बाबालाई त मार्ने नि गुहार्दिया भनेर उसले भन्दाखेरि ए अझ गुहार्दिया भन्छस् भनेर आमालाई पनि चर्प हात पाकेर समातेर बटारेर रेलिङबाट तल ग्राउन्डमा फाल्न खोजेको थियो। तर अचानक गएको संगत त्यो रेलिङमा परेको हुनाले आमा बच्न सघाउनुभयो। आमा बचेपछि मैले तत्कालै उपचारको लागि ढुङ्गेधारा ओम साई हस्पिटलमा ट्याक्सी मार्फत लिएर गएर मैले भर्ना गरेँ। भर्ना गरेपछि मैले 2 दिनसम्म हस्पिटलमा राखेर ट्रिटमेन्ट गराएँ। त्यो अवस्थामा उसले गएर प्रहरी पीठ सोल्नुमा उसले चाहिँ लिखित ठाउँ निवेदन दिएछ। निवेदन दिएपछि हामीले प्रहरीले त्यहाँ बोलाउनु भयो। बोलाएपछि हामी गएर उपस्थित भएर अनि हाम्रो वृत्तान्त प्रहरी समक्ष कहेपछि प्रहरीले ल यस्तै हो भनेपछि झगडामा मिलेमितो गर्नुपर्छ, झगडा गर्न हुँदैन भनेर एउटा चाहिँ मिलिमिलापको कागज लेखिदिनु भयो, जुन कि 2074 साल श्रावण 31 गतेको रेकर्ड त्यहाँ अहिले पनि हेर्न गए देखिन्छ प्रश्न। त्यसपछि गएर उसले मलाई
अब यहाँ त एक ठाउँ बस्न सकिएन, एउटै भान्सा खानु भन्ने फेब्रुअरीको अनुरोध थियो, तर हाम्रो सम्भव भएन। उसले हाम्रो ज्यान समेत मास्नको लागि कहिले बाइकबाट एक्सिडेन्ट गराउन चाहने, कहिले चाहिँ मारे त्यस्तो किसिमको मान्छेहरू खोटे हिँड्ने गरेको हामी सूत्र फेला पारेपछि हामी यस ठाउँबाट भागेर पोखरा गयौँ। पोखरा गएपछि पोखरामा कान्छो छोरो छ, अनि कान्छो छोरोसित बस्दै आएका थियौँ। आउँदाखेरि उसले चाहिँ फेरि 2074 साल कार्तिक 23 गतेको दिनमा काठमाडौँ जिल्ला अदालतमा उसले अंश चलन मुद्दा लगायतका जालसाज मुद्दाहरू पेश गरेछ। पेश गरेपछि त्यो मुद्दाको चाहिँ म्याद मलाई पर्वत जिल्ला कुष्मा नगरपालिका वार्ड नम्बर 5 मा मेरो चाहिँ स्थानीय घरमा म्याद पुग्यो। म्याद पुगेपछि मैले त्यो म्याद बुझेर अनि त्यसको चाहिँ प्रतिउत्तर लगाउन म काठमाडौँ आएँ। काठमाडौँ आएर भारतसम्म जिल्ला अदालतमा प्रतिउत्तर पेश गरेपछि अनि मेरो वकिलले विद्या मित्रले त्यो निश्चितलाई चाहिँ हुई पर्वत जिल्लामा पनि सोसरको अदालत भएको हुनाले हुई झिकाइ पाम भनेर लेख्नु भएको रहेछ। त्यस अनुसार काठमाडौँ जिल्ला अदालतबाट त्यो निश्चितले कुष्मामा गयो। पर्वत कुष्मामा गएपछि त्यही हामीले तारिख बुझ्यो। तारिख बोकेपछि त्यो मुद्दा 74 सालदेखि कार्तिकदेखि होला हाल अहिले 76 साल पुष महिनाको कति गते मलाई त्यो याद गर्नाले अनि त्यो मुद्दा जिल्लाबाट फैसला भयो। फैसला भएपछि फैसलामा के लेखिएको छ भनेदेखि घरमा भएका 2 छोरा 2 बुढाबुढी 4 अंशियार भएको सम्पत्ति चल अचल सम्पूर्ण 4 भाग लगाइदिएर अनि एक भाग गरी खानु भन्ने चाहिँ जिल्ला अदालतको निर्णय भएको छ। सो निर्णयलाई उनले स्वीकार नगरेर फेरि पुनः उच्च अदालत बागलुङमा गएर हाल त्यहाँ 13वटा मुद्दा छन्। त्यो अंश चलन अनि जालसाज गरेर 13वटा मुद्दा असञ्चालितमा अहिलेसम्म तारिख बोकिराखिएकै छ। त्यसपछि अझ पनि नभएर अनि त्यसपछि फेरि कुष्मामा गएर फेरि 4वटा मुद्दा हालेको छ। एउटा मुद्दा छ सम्पत्ति डपट, अर्को मुद्दा 3वटा जालसाज गरेर फेरि 4वटा मुद्दा जिल्ला पर्वत जिल्ला अस्पतालमा फेरि सुरुवात गरेको छ। त्यो कस्तो भनेदेखि मेरो घरबाट जन्मेकी 3 बहिनी छोरी 2 छोरा मध्ये कान्छी छोरीलाई मैले 2064 सालमा मित्र राष्ट्र इजरायलमा लेबर कन्ट्र्याक्टमा पठाएको थिएँ र उनले त्यहाँ गएर 11 वर्षसम्म आफ्नो मेहनत गरेर कमाएको रकम हामी बाबाको नाममा पठाउने गरेकी थियौँ, जसको कि परिणाममा चाहिँ अब कोही हाते मार्फत आयो, कोही हुन्डी मार्फत आयो, कोही चाहिँ अब ब्याङ्क मार्फत आयो। तर चाहिँ मोस्ट एकचोटि त्यो चाहिँ ब्याङ्कबाट नआएको हुनाले हामीले प्रमाण पेश गर्न सकिएन। उनको कमाइबाट उनी जाँदाखेरि यहाँबाट जाँदाखेरि अभिवादी भएर गएकी थिइन् इजरायल जाँदाखेरि, तर आउँदाखेरि उनी विवाहित भएर आइन्। तर उनको कमाइ जति सबै मेरो र मेरो श्रीमतीको नाममा आएको थियो। त्यही आय स्रोतको सिलसिलामा मैले चाहिँ यो काठमाडौँ सानो भराइमा एउटा घर किन्न सफल भएको थिएँ, जुन घर कि 3.5 तला छ अहिले, 16 कोठा 3.5 तलाको। र त्यसैको साथसाथमा छोरीको रकम आएको इजरायलबाट 1,38,00,000 हामीसँग प्राप्त भएको दरमा एउटा त्यो घर र अर्को एउटा चाहिँ धर्मस्थली वार्ड नम्बर 6 नम्बरमा एउटा 8 आनाको घर किनिदिएको थिएँ। उक्त घरले उनको नामको हामीसँग नागरिकता पनि नभएको र व्यक्ति पनि स्वयं यहाँ नभएको हुनाले हामीले त्यो घर चाहिँ उनको नाममा खरिद्न नसकेको हुनाले आमाको नाममा खरिद गरिदिएका थियौँ। त्यो खरिद गरेको घर पनि जग्गा पनि छोरीकै आय स्रोतबाट हामीले खरिद गरेका हौँ। तर अहिले त्यही घर र जग्गामा मेरो छोराले दाबी गरेर भएको सम्पत्ति जति सबै छोरीलाई दिनुभयो भनेर नाना तरहको लफडा गरेर हामीले चाहिँ अहिले मुद्दामा अखडा अल्झाइराखेको छ। यसमा पनि न्यायालयले हामीप्रति सोचिदिनु पर्यो, किनकि उसको कमाइ भनेको उसलाई चाहिँ 1 करोड जन्मेदेखिबाट मैले 72 सालसम्म 1 करोड घरको श्री सम्पत्ति सम्पूर्ण बेचेर पढाउने हुर्काउने सम्पूर्ण मानवताको गर्नुपर्ने बाबुले छोरोप्रति गर्नुपर्ने क्रियाकलाप मैले सम्पूर्ण गरेको हुँ। सारा संसार थाहा भएकै कुरो छ, देख्ने जान्ने बुझ्ने इष्टमित्रहरूलाई सबैलाई यादै छ। तर पनि उसले मलाई हुँदैन यस्तो किसिमको लान्छना लगाएर अहिले चाहिँ अदालतप्रति गएर म प्रति यस्तो दुर्व्यवहार गरेको हुँदाखेरिमा सम्मानित अदालतले पनि सोच्नुपर्छ कि त्यसलाई मैले कसरी हुर्काएँ,
कसरी पढाए कुनै स्थितिबाट चाहिँ के अरे पिएचडी गर्यो। अहिले उसले भन्छ कि मेरो बाउ होइन, मुद्दामा लेखेको छ बाउ नाता पर्ने। कस्तो हुन्छ बाउको नाता पर्ने बाउ हुन्छ? त्यस्तो शब्दहरू लेखेको छ। आमालाई आमा होइन भनेको छ। अहिले उसले चाहिँ यहाँ म डक्टर हुँ, मैले चाहिँ अन्कोलोजीमा पिएचडी गरेको छु भनेर यहाँ यो सिभिल हस्पिटलमा कार्यरत छ भन्न सुनेको छु। तर हाम्रो बोलचाल छैन। जुनले त्यही ममाथि र आमामाथि हातपात गर्यो, त्यो हातपात गरेपछि हामी उसँग बोलचाल गर्न बन्द गरेका छौँ। हाम्रो बोलचाल छैन। अहिले हाम्रो बसोबास पनि हामी कहिले भान्जा कहाँ गएर बस्नु परेको छ, कहिले छोरी कहाँ गएर बस्नु परेको छ। हामी शरणार्थी रूप लिएर अहिले बस्ने खाने गरेका छौँ। त्यत्रो 16 कोठा भएको 3.5 तले घर छ, उसले एक्लै राज गरेको छ। अब महिनाको लगभग 70,000 भाडा आउने घर छ र तापनि त्यो गरेर हामीले बाँसघाँस पाइएको छैन। किनकि त्यो स्वयं त्यसको प्रमाण पूजा भनेको मेरो श्रीमतीको नाममा छ। श्रीमतीको नाममा प्रमाण पूजा हुँदा हुँदै पनि हामीलाई अधिकार प्राप्त गर्न सकिएन। न कि यसको लागि हामी प्रहरी कार्यालयमा बेतवानी गइयो, उहाँ पनि सरसल्लाह लिइयो। उहाँहरू ओडामा जानुहोस् भन्नुभयो, ओडामा पनि गइयो। ओडामा जाँदाखेरि ओडाले पनि नियमित रूपबाट तपाईँहरू चाहिँ कर सर तिरेर आउनुहोस् त भनेको छ। अब कर मैले कहाँबाट तिर्ने? मसँग आम्दानीको स्रोत पनि एउटा जाति केही पनि छैन। भएको आम्दानी छ उसिला उठाएर राखिदिएको छ। सबै घरहरूको जमिन जग्गा मेरो रोक्का छ। अब त्यतिले मात्र नगर मैले एनआइसिएबाट 35 लाख रुपियाँ ऋण लिएको छु। त्यो ऋणको किस्ता तिर्नको लागि मलाई चाहिँ मासिक तागिदा लगाएको छ एनआइसीले। अब मेरो आय स्रोत केही छैन, मैले कहाँबाट बुझाउने? म त्यति मात्रै नगरेर 2 पटकसम्म लिलामीमा चाहिँ मेरो पोखरा घरको लिलामीमा सूचना प्रकाशित गरिदिन्छु भनेर एनआइसी ब्याङ्कले मलाई चाहिँ पटक पटक पत्र चार्ज गरिराखेको छ। मेरो पनि शक्ति हुँदैन, उपाय हुँदैन, मैले तिरेँ। अब मेरो तिर्न पनि केही पनि छैन। अब एउटा पुष्पा घरको बाट भाडा आउँछ महिनाको 55,000, मासिक 55,000। त्यो 55,000 मैले चाहिँ खुरखुरु त्यही लोनको किस्ता बुझाइराखेको थिएँ। जुन लकडाउन भएपछि मलाई विद्यालयले मासिक भाडा दिन सकेन। त्यो विद्यालयले भाडा दिन नसकेपछि मेरो चाहिँ कारोबार नै ठप भयो। म सुगर, प्रेसर, कोलेस्ट्रोलको जीर्ण रोगी छु। मलाई मासिक 11,000 को त इन्सुरेन्स मात्रै लाग्छ र अन्य औषधि उपचारहरू चाहिँ बाँकी नै छन्। र मेरो श्रीमती कमलादेवी श्रेष्ठ पनि युरिक एसिड र अनि पत्थरी रोगको ग्रस्त बिरामी हुनुहुन्छ। उहाँलाई पनि गण्डकी स्टोरले 28 गते अपरेसनको लागि डाकिराखेको छ। अब हामीसँग अहिले पाइने खर्च पनि छैन। नभएको कारणले हामीले चाहिँ उपचार गर्ने साह्रै कठिनाइ परिराखेको छ। यसमा चाहिँ सम्पूर्ण कानुनी विधिहरूले पनि सोचेर यसमा अलिकति मलाई मद्दत गरिदिनु पर्यो भनेर आज म यो रिपोर्ट्स क्लबको सामुन्ने उपस्थित भएको छु। यहाँहरूले के कसरी हुन्छ म प्रति दया गरी सहानुभूति प्रकट गरिदिनु हुन म अनुरोध गर्दछु। र यसमा चाहिँ अरू भन्नुपर्ने कुराहरू त अब कति नै थिए, त्यही पनि समयको पाबन्दीले गर्दाखेरि म मेरा 2 कुराहरू यही नै टुङ्गाउँछु। ल केही भयो मेरो श्रीमतीले भन्नुहुन्छ। केही भन्न जान्दैन, म अनपढ छु। अनपढ भएको कारणले मैले छोरालाई दुःख सुख पढाएँ। म रातको निन्दा दिनको भोग गरेर पढाएँ। आज छोराले मलाई साह्रै दुःख दियो, हुने नहुने शब्दहरू बोल्यो। मलाई आमा होइन, मलाई पाउने आमा अर्को हो। यसले मलाई पछि पालेको हो। अनि म ठुलो भएपछि म आफै मसेर उभिएँ, आफै म पढ्ने भएँ। यसले मलाई केही गरेको होइन, हुर्काइदियो मात्रै भनेर अब हुने नहुने बोल्छ है। भन्न सक्दिनँ हजुर, मेरो शब्दले बिचमै रोकिन्छ। मलाई हातपात गरेँ, मुखमा आएको। आजै बिहान पनि म घर जाँदाखेरि नगटी यहाँ किन बेजेर गर्न आएको, तेरो घर यही छ, जहाँ भित्र जम्मै खुला छ, यहाँ बेजेर गर्न आएको त नगटी भनेर सबैले सुनेछन्। आज बिहान पनि मलाई बाटोमा त्यसरी भनेर रुवाएँ। त्यो घरमा जाँदाखेरि के भनौँ, म शब्द भनि साध्यै छैन मेरो यहाँ। अब यति गरेँ मैले छोरालाई, म अनपढ भएर छोराले पढे लेख्यो भने सबै भाइ बहिनीलाई हेर्ला, सबै गर्ला। अब हामी के छोराको आधारमा बाँचौँला भन्दा यस्तो शब्द सुन्न पर्ने, अब देख्न पर्ने मलाई यस्तो दिन आयो। यस्तो दिन पर्खेर चाहिँ मैले अब आफूलाई छोराछोरी भन्दा कस्तो पीडा हुन्छ, कति पीडा भोग तिर्खा सबै मेटाएर छोराछोरीलाई अगाडि लगेँ भने
भोलि केही सुख शान्ति होला, केही चयन मिल्ला भनेर आज बसेर खाने बेला मलाई मुद्दा मामला गरेर दुनियाँ गरेर हिँड्नु परेको छ, प्रमाण जुटाउनु परेको छ, जाँदै घुम्न डुल्न परेको छ। मैले कसरी प्रमाण जुटाउने? छोरालाई मैले अब के भनेर छोराको प्रमाण राखेर मैले दिने? छोराछोरीलाई दुःख गरेको प्रमाण राख्न सकिन्छ र? भनिसाध्यै छैन मेरो शब्द। अब कहाँ लर टुङ्गाउने, कहाँ लर राख्ने भन्ने मेरो सीमा नै छैन। के भनौँ मैले? अब यो छोरा दियोस्, मलाई न्याय मिल्न पर्यो। म साह्रै अन्याय कति थाहा गयो, कति के गर्यो, कतिसँग सोच्यो बुझ्यो, कति मान्छे लाए मिलम भनेर मैले कति गरेँ। दुनियाँ संसारसँग रुँदै हिँडेँ म, रातको निन्द्रा दिनको भोग गर। आज छोराले मलाई यस्तो पार्यो, अब के गर्ने मैले? अब के गरौँ? म केही जान्दैन। जति छ जान्ने सुन्ने उही छ, उसले गर्छ भनेर यत्रो आधार गरेर छोरालाई यत्रो सम्पत्ति सकेर पढाए। आज दुनियाँ घरेलीलाई पनि मुद्दा हालेछ। अब हामीलाई त झन् अब 2 पैसाको आय सुरु छैन, पेन्सन छैन, केही छैन, दुइटै रोगी छौँ। अब यहाँ भर्खरै खाने खर्च छैन, बुढाबुढीको औषधि गर्ने उपचार छैन, उपचार गर्ने पैसा छैन। अब के भनौँ? म त केही भन्न जान्दिनँ। हेर्नु यहाँभन्दा अब बुढाले नै भन्नुभयो, भएको कुरा कहाँनिर छन् त कति छ। अब टाइम पनि हुनु पर्यो हामीलाई पनि। जे होस् प्रधानमन्त्रीले पनि अलिकति यो कुराहरू सुनिदिनु पर्यो। राष्ट्रपतिले पनि आफू मात्रै चयन गरेर बसेर भएन। हामी जस्तो आमाहरू कति रोएर बसेको छन्, कति कुना काठमा अप्ठेर बसेको छन्, कति पिता लुकाएर खिचोमिचो गरेर बसेको छन्। ती कुराहरू सुनिदिनु पर्यो। जस्तो बाहिर भन्नुहुन्छ त्यस्तै कानमा ल्याइदिनु पर्यो, देखिदिनु पर्यो सबैको पीडा मर्काहरू। अब के भनौँ सर, म त है त्यहाँभन्दा भन्नु केही जान्दिनँ। कुट्टी त मलाई त अब फाल्यो, छतबाट फाल्छु भन्यो। अनि टोयलेटमा राति पिसाब फेर्न गएको, अनि यसरी ढोकामा बसेरहेछ। अनि अब म त चिच्चा त्यो यसरी किन बसेको, म चिच्चा। अनि बुढा स्वात्त निस्किनु भयो ढोकाबाट, अनि स्वात्त भित्र कोठाभित्र गएर बस्यो। अनि अब त्यहाँ पिट्यो, हामीलाई पिटेछु, ससुराली गएर बस्यो। ओर्नी ओछ्याउनी सबै लयो, सबै घरमा ढोका लाएर गयो। अनि हामी बुढाबुढी भोकै सुत्यौँ 3 दिनसम्म। भोकै पस्यौँ हामी, पानी बाहिर लगेर खायौँ। अनि अब ज्यान बचाउनलाई जाम बुढा एउटा मऱ्यो भने एउटा त छ भनेर हामी बुढाबुढी भागे जस्तै नै गइयो भनौँ न। अब घरमा उसले साँचो लायो। ओर्ने मैले आज बिहान ओह्रादेशलाई पनि देखाइदिएँ कोठा, केही छैन। ऊ पनि डङ्ग गरेर जानुभयो क्या, उहाँ पनि केही छैन भित्र। यस्तो कोठामा बस्नुभयो कि आमा भन्नुभयो। हजुरबाबु लगेर सबै लग्छ है, ओर्नी सिरा पनि छैन, यस्तो गरेर बसेको म भने मैले। अनि अहिले भोलिलाई बोलाउनु बस्दाखेरि उहाँले पोखरामा हुनुभएको छोराले चाहिँ के भन्नुहुन्छ? उसले त के भन्नु, ठिकै छ छोडिदिनु गयो, मुद्दा लड्ने होइन, खाओस् सबै त्यसैले खाओस्, म हजुरलाई गाडी चलाएर पनि पाल्छु। अब जसै तसरी होइन, मैले मिठो खुवाउन नसकेर राम्रो लाउन नसकेँ, म दाल भात खुवाउँछु। हजुरको पाक्रो चलाउनु, हजुरले पनि केही गर्नु होला, सहयोग गर्नु होला मलाई भन्छ ऊ सानो छोराले चाहिँ। परमिन श्रेष्ठ उसको नाम। त्यस्तै त हो नि, छोराछोरी भन्ने कुरा भोलि अब अर्काको छोरीको हातमा पऱ्यो भने त्यो पनि भोलि के होला नहोला भन्न सकिन्न। अहिलेलाई उसले त्यति आधारसम्म दिएछ मलाई। कुनै ठाउँमा आफ्नो लागि त चाहिन्छ नि, लिन त त्यसो भए म नारी त जलाइदिन्छु भनेर हामी यसरी नै गयौँ। छोरा अगाडि, उसको पछाडि म, उसको पछाडि बाबु भएर गयौँ। अनि गएपछि माथि छतमा गएपछि अनि तेरो हतियार केही छैन, सब हतियार जति मैले सब कब्जा गरेँ। अब त बुढाबुढी फुक्लेको फाली। अब मेरो अगाडि कटोरा लिएर, पहेँलो टालो लिएर मागेर खाऊ सडकमा बसेर, मैले दिन्छु भिक्षे तिमीलाई खाऊ भने होइन। अनि त्यसो भनेपछि ल नि त यसले त म जलाउँछु भने। अनि भनेपछि माथि छतमा गएर ल छिमेकी हेर है हरिकुमार बोलायो भनेर बुढालाई मार। अनि बुढालाई माऱ्यो कुहार भनेर जाँदा मलाई समातेको मात्रै थाहा छ। यहाँ मलाई यहाँबाट उहाँ रेलिङमा फालिदिएछ। अनि 10-15 मिनटमा बुढा पनि उल्टिनु भएको छ, मैले उल्टिएछु। त्यसको लोन खाने ढोकाभित्र गएर कोठामा गएर ढोका लाएर बसेछ। अनि बुढा यसरी आँखा हेरेर बुढा उता गुल्टेको, म उता गुल्टेको। बुढा के भयो भने, अनि तँलाई के भयो भन्नुभयो। अनि
के भयो मलाई त केही थाहा छैन त हजुरलाई लिन आउँदा समातेर आउँदा यस्तो भर्छु त म त भने मैले अनि बुढाले समातेर बुढाले ल उचालेर अनि यसरी त्यहाँदेखिबाट भरेबाट समाते झार्नु भयो अनि झारेपछि अनि तल झर्दा म थप कामेर पिसाब छोडिरहेको थिएँ मैले कुर्सीमा राख्नुभयो बुढाले अनि त्यसो गरेपछि उसैले पुलिस बोलायो घरमै अनि पुलिस बोलाएपछि पुलिसले हेर्नु आमा बुढाबुढी भएको जिउ रातभरमा भोलिसम्म केही हुन सक्ला बुवा एक्लै छोराको हालत यस्तो रहेछ बानी हिँड्नु हस्पिटल जाम भनेर उहाँले भन्नुभयो अनि भनेपछि मैले होइन छोरा हो जे भने घरेसी कुरा हुन्छ भोलि उसलाई हामीले माया मान्नुपर्छ उसले हामीलाई माया मान्नुपर्छ अब भोलि बेजेट हुन्छ यत्रो लगानी गरेर मैले पढाएँ आज मैले यसलाई दाग लाग्यो भने यसको भोलि परिवार कसले पालिदिन्छ हामीलाई कसले हेर्छ हामी जान्दैनौँ भने अनि त्यसो भनेपछि पुलिसहरू गयो अनि गएपछि अनि हामी बुढाबुढी त्यही दिनको घटनालाई अनि मैले ढुङ्गेर ओम साई बाबा हस्पिटलमा लगेर उनलाई भर्ना गरेपछि त्यहाँ ट्रिटमेन्ट भयो 2 दिनसम्म अनि त्यसपछि प्रहरी पीडित कार्यालय स्वयंबाट मलाई फोन आएपछि मैले भने मैले चाहिँ मेरो श्रीमती उसैले पिटेर यस्तो घाइते बनाएर मैले हस्पिटलले ट्रिटमेन्ट गरिरहेको छु डिस्चार्ज गरेपछि म आउँछु सर भनेर मलाई पुलिसले अनुरोध गरेपछि अनि त्यहाँबाट त्यसपछि श्रीमतीलाई डिस्चार्ज गरेपछि आउनु होला भनेर उहाँले भन्नुभयो अनि त्यही दिनको चाहिँ यो हस्पिटल एडमिसन भएको कागज हो अब यो पनि प्रष्ट छँदैछ मैले फालेको छैन अहिलेसम्म यसरी नै कहिले दिन आउला र देखाउँला भनेर राखेको छु साह्रै अन्याय पर्यो अब के गर्ने अनि त्यसरी उहाँहरू जानुभयो अनि राति तल एकजना भाइलाई पानी मगाउनु भयो जारमा अनि पानी मगाएर सुगर प्रेसरको रोगी बिस्कुट थियो झोलामा बिस्कुट खानुभयो पानी खानुभयो अनि राति त्यसरी सुत्यौँ रातभरि सुत्नै भएन म पिसाब लाएको भयो बुढाले समातेर पिसाब फेरि लाने भयो अनि त्यसपछि उजेलो भयो भित्रबाट सुत्यो अनि सुत्यो भोकै सुत्यो अनि उजेलो भएपछि अनि 2 जना मान्छे बोलाउनु भयो अनि मलाई समातेर 4 जनाले अनि ड्राइभर भएर ट्याक्सीमा हालेर ढुङ्गे डाँडा हस्पिटलमा लानुभयो अनि लडमा उहीँ भर्ना भएर राख्नुभयो अनि पुलिस उहाँ के अरे उबाट प्रहरी पिटबाट के अरे फोन आयो अनि उसलाई निकालेपछि म आउँछु हुन्छ म आज आउन सक्दिनँ भोलि आउँछु भन्नुभयो अनि गइयो उहाँबाट अब उहाँको कुरा उहाँले भनिसक्नु भयो अब मैले कति भनौँ होइन जति दुःख दिए पनि बाबुआमाको मन त माया त लाग्छ नि त्यो छोराको हजुर लाग्छ अनि त्यो पनि अब खै उसले कहिल्यै हामीलाई अब म अनपढ मान्छे अब छोराले केही पढ्यो लेख्यो भने भोलि सबैलाई सहारा हुन्छ जेठोबाट छोरालाई मैले जति नै लगानी गरेँ भने भोलि त्यसले गर्छ भन्ने तरिकाले मैले पढाएपछि त्यसको के मती भयो अब त्यो जुन मेरो अहिले बुहारी छ अब त्यो बुहारीलाई उसले बिहा नगर्दै 6 वर्षसम्म काठमाडौँ राखेर पढायो हाम्रै खर्चले अनि जब त्यो केटीसँग लायो अनि हामीलाई यस्तो गर्न लाग्यो उसले खालि नराम्रो कुराहरू भन्ने फोनमा पनि नबोल्ने फोन पनि नगर्ने त्यो केटीसँग नराम्रोसँग एकदम बुवा माग भन्ने फोन गर्ने त्यस्तो गर्थ्यो अनि जब त्यो केटीलाई लिएर बसेछ 6 वर्षसम्म अनि त्यसपछि फोनसम्म त्यस्तो कन्ट्याक्टमा नहुने भयो अनि त्यही केटी बिहा गर्दै भन्यो अनि त्यसो भनेपछि उसको ठुलो बाबु ठुलो मम्मीले पनि धोबीघाट उसको माई 6-7 वर्ष भयो यहाँ केटाकेटी यसरी हिँडेको बोलेको बसेको भोलि केही भइहाल्यो भने अब हामीले अब के गर्ने नराम्रो हुन्छ हजुर आइदिनु दिन जुराएर 2 जनालाई बिहा गरिदिनु अनि हामीलाई पनि आनन्द हजुरलाई पनि आनन्द भन्यो अनि बिहा गरिदिउँ बिहा गरेपछि तुरुन्तै उसले चाइना लिएर गयो अनि चाइना लिएर गएपछि छोरी पेटमा बस्यो अनि छोरीलाई लिएर आयो अनि मैले 5 महिना भएपछि छोरीलाई लिएर आयो पेटमा अनि यहाँ जन्मियो छोरी अनि मैले सुसार गरेँ हुर्काएँ अनि 8-9 महिनाको बनाएँ अनि फेरि चाइना लिएर गयो अनि चाइना लिएर गएपछि फेरि अब त्यसको 2 वर्ष 2 वर्षसम्म फेरि नाति पेटमा बस्यो अनि फेरि 5 महिना भएपछि लियो यहीँ घरमै पोखरा पठायो अनि मैले उसलाई फेरि नाति जन्मियो उसलाई मैले हुर्काएँ अनि 8-9 महिनाको बनाएँ अनि ल गएर बस अब काठमाडौँ घरमा गएर बस हामीलाई पनि आउन जान हुन्छ इष्टमित्रलाई पनि आउन जान हुन्छ
अब तिम्रो पनि ससुराली उतै हुनै पर्छ, अब एकै ठाउँ बसेर भाँडिनु भन्दा अब यसरी बस्दाखेरिमा सबैलाई राम्रो माया ममा हुन्छ भन्ने भयो मलाई। त्यो छोराको कमाइ चाहिँ तपाईँले खान पाउनुभयो? केही छैन बाबु, केही। मैले अहिलेसम्म भरे 2टा नातिना हुर्काएँ, 1 किलो त्यसले मासु के त आलु लिएर पनि दिएन के। त्यसले त्यस्तो सम्मान गर्यो। त्यो बाजेलाई के अरे बाउले हो नरान गरेको, भोलिको नरान छ। नाति जन्मिँदाखेरि आज लोकसानीसँग झगडा गरेर गयो त। अनि त्यस्ता सन्तान हुनुभन्दा त बरु सन्तानै नभए भए हुन्थ्यो भन्ने लाग्छ होला नि बेला। कति लाग्छ कति बाबु अहिले त मलाई त। अनि त्यसलाई मैले पाउनु पाएँ है, भगवान्ले दियो मैले पाएँ, तर त्यसलाई मैले पढाउने एकदम ठुलो गल्ती गरेँ। मैले यस्तो दुःखले पढाएँ, घरमा आएर केही थिएन। जेठो छोरालाई त रिन्धन गरेर डाक्टर बनाउनु भयो, कान्छो छोरालाई चाहिँ के बनाउनु भयो? ड्राइभर बनाउनु भयो? ड्राइभर भएको छ बिचरा अहिले। उसले सबै सम्पत्ति जति कब्जा लियो, केही छैन आशीर्वाद। हाम्रो सबै उसले मुद्दा हाल्यो, कब्जा भयो होइन सम्पत्ति जति। अहिले उसले ड्राइभर भएको छ। उसको नि एउटा छोरा छ, स्वास्नी छ, उसले ड्राइभर गरेर खान्छ अहिले। उसलाई बोलाएको थियो, म अब यहाँ ड्राइभर गर्ने मान्छे म कसरी आउन सक्छु र भनेको बेलामा बुवा आमाले जे गर्नुहुन्छ म त्यही कुरामा सही छु। मैले बुवा आमालाई दुःख पीडा दिन चाहन्न, म जसरी गरेर खान्छु। मेरो हात त लगाइदिनु भएको छ बुवा आमाले। मैले बुवा आमाले जे भन्नुहुन्छ म त्यही छ। उसले केवल सम्पत्ति त्याग दिनु बुवा आमा, त्यसैले खाओस्, सबै त्यसैले खाओस्। दिदी बहिनीले पनि हात पाखुरा छ, उनीहरूले गरेर खान्छन्, म पनि गरेर अरूलाई दाल भात खुवाउँछु दुःख सुख। त्यो सम्पत्ति पछि लाएर नहिँड्नुहोस् उसले भनिराखेकै छ। अब अन्त्यमा बताइदिनुहोस् आमा, यदि धेरै मिडिया छ यहाँ, यो भिडियो आज भरेदेखि संसारभर पुग्छ, संसारभरका नेपालीले हेर्नेछन् र हजुरको छोरालाई गाली गर्नेछन्, हजुरलाई के गर्नुपर्छ हामी सहयोग गर्छौँ भन्ने त्यो आशयका कमेन्टहरू हामी पाउँछौँ होइन। छोरालाई यही मञ्चबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँ? हजुर, अब छोरालाई के सन्देश दिन चाहने भन्दा नि अब त्यस्तो छोरा कसैको कोखीमा पनि नजन्मु। त्यस्तो छोराको जन्मदिन भगवान पनि अन्धो हुन पर्यो। भगवानले पनि त्यसैलाई दिन भन्दा गरैबाट तुएर फालिदियोस्, कसैलाई त्यस्तो छोरा नदिउन्। र जस्तै म जस्तो पीडामा बसेका आमाहरूलाई पनि यो केमा लएर राख्नु भन्छ अरे, वृद्धाश्रम लएर कति गएर बसेका छन्। छोराहरूलाई निकालेर आमाहरूलाई घरमा राख्नुपर्छ है। अब त्यसरी छोराहरू घरमा बसेर आमालाई सडकमा लगेर छोड्न हुन्न। के अरे आमालाई लगेर वृद्धाश्रम भोग भोगै त्यसरी नाङ्गे अर्काले दिएको खाएर बस्न कसैको आमालाई पनि नपरोस्। यो कुरा अब देश विदेश बस्ने अब भाइ साथी छोराहरू दिदी बहिनी चेलीबेटीहरू जति पनि छन्, उहाँले यो कुरा सुनिदिनु होला। अब कस्तो कमेन्ट भन्छ मलाई थाहा छैन होइन। अब म अनपढ छु, त्यही कारणले छोरालाई पढाउँदा आज मैले यो दुःख पाएको छु। छोराको नाम भनिदिनु न। छोराको नाम प्रेमदास श्रेष्ठ। छोरालाई के फेरि सुध्रेर आओस् केही भन्न चाहनुहुन्छ तपाईँले? होइन, म त्यो बाटो छैन बाबु। अब मेरो लागि मैले के भन्छु भने मेरो लागि त मर्यो। छोरा कहाँ काम गर्नुहुन्छ अहिले? अहिले यो सिभिल हस्पिटलमा काम गर्छु भन्छ, अनि व्यापार पनि गर्छु भनेर भन्छ। डक्टर हो। के छ भनिरहेको? एन्कोलोजी पास गरेको छु पिएचडीमा। म सिभिल हस्पिटलको चाहिँ सर्जन हुँ भनेर भन्छ अरे बाहिर बाहिर। सरकारी डाक्टर? सिभिल हस्पिटल सरकारी प्राइभेट थाहा छैन मलाई। सरकारी हो। के हो अब त्यो डाक्टर पनि खै कसैले फेरि एनएमसी पनि पास गरेछ नि, के को डाक्टर भन्छन्। मैले चाहिँ आमा यो लास्टमा आउँदै गर्दा चाहिँ माग चाहिँ के भन्ने हजुरले? मेरो जुन अहिले म मुद्दामा छु नि, त्यो सबैले यो अदालत न्यायाधीशले पनि सुनिदिनु पर्यो। वकिल पनि कस्तो पर्यो भने छोराको वकिल हाम्रो वकिलले मिल्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। छोराको वकिल कस्तो पर्यो भने बाबामाले औषधि खाएको जस्तै खानाहरू होइन घरमा खर्च गरेको त्यस्तो पनि मुद्दा लाउँछ। किन नगर्ने, मुद्दा गर्नुपर्छ, किन छोड्ने भन्ने खालको उसको वकिल पर्यो। त्यसले गर्दा अब न्यायाधीशले पनि यो कुरा सुनिदिनु पर्यो। छोराछोरीको प्रमाण कसरी बुझाउन सकिन्छ, छोराछोरीलाई गरेको दुःख कष्ट कति हुन्छ, कसरी हामीले प्रमाण बुझाउने। हस् आमा, हस्, थ्याङ्क यू। ल अब